How to apply online form of agriculture census in Nepal. यानी कि तपाईहरुले कृषि गणनाको अनलाइन फर्म कसरी भर्ने आज म तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलसँग जोडिनको लागि सब्स्क्राइब गर्नु होला र धेरै साथीहरुले मलाई सोधिरहनु भएको थियो यो कृषि गणनाको अनलाइन फर्म कसरी भर्ने है यदि तपाईहरुले पनि कृषि गणना अनलाइन फर्म भर्ने कोसिस गरिरहनु भएको छ तर तपाईहरुले चाहिँ विभिन्न प्राविधिक कारणहरूले गर्दा कृषि अनलाइन फर्म भर्न सकिरहनु भएको छैन भने म तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। यानी कि आजको भिडियोको शीर्षक रहनेछ हाउ टु अप्लाई अनलाइन फर्म अफ एग्रिकल्चर सेन्सस यानी कि कृषि गणनाको अनलाइन फर्म कसरी भर्ने भन्ने आजको भिडियोको शीर्षक रहनेछ। ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौं। कृषि गणना अनलाइन फर्म भर्नका लागि सबैभन्दा पहिला तपाईहरु यो एउटा वेबसाइट छ agricensus.cbs.gov.np यो वेबसाइटमा तपाईहरु आउनु होला र तपाईहरु यो राष्ट्रिय कृषि गणना 2078 भन्ने एउटा यो पेज खुल्छ। तपाईहरु यहाँ आउन सक्नुहुनेछ र सबैभन्दा पहिला तपाईले यो कुराहरु अलिकति मजाले पढ्नु होला। जस्तै सुपरिवेक्षकको लागि चाहिँ तपाईले चाहिँ न्यूनतम भनेको स्नातक तह चाहिँ उत्तीर्ण गरेको हुनु पर्यो र गणक कृषि गणना अनलाइन फर्म फिलअप गर्नका लागि तपाईले न्यूनतम 10+2 यानी कि 10+2 तपाईले पास आउट गरेको हुनु पर्यो। त्यसै तपाईले चाहिँ सुपरिवेक्षकको लागि 18 वर्ष पूरा भएर 40 वर्ष नआएको हुनु पर्यो र गणकको लागि तपाई 18 वर्ष पूरा भएर 40 वर्ष नआएको हुनु पर्यो। है प्राथमिकता पनि यहाँ दिएको छ। यो सबै कुराहरु तपाईले पढ्न सक्नुहुनेछ र अनलाइन जब तपाईले कृषि गणना अनलाइन फर्म फिलअप गर्नुहुन्छ त्यो समयमा तपाईसँग चाहिँ फोटोको स्क्यान डिजिटल कपी त्यसै तपाईको प्रमाणपत्रहरुको चाहिँ स्क्यान कपी हुनु पर्यो। त्यसै तपाईको मार्कशिट त्यस्तै अब तपाईको चाहिँ जुन नागरिकता हुन्छ त्यो नागरिकताहरु को स्क्यान कपी चाहियो हैन। र यहाँ के भनिएको छ भने फाइलको साइज चाहिँ मिनिमम म्याक्सिमम चाहिँ 512 केबी भन्दा धेरै हुनु भएन। यदि तपाईको साइज चाहिँ 1 MB छ 2 MB छ भने तपाईको फर्म कम्प्लिट हुँदैन र तपाईले फर्म भरिसकेपछि चाहिँ एउटा सबमिसन नम्बर प्राप्त गर्नुहुन्छ र त्यो सबमिसन नम्बरलाई तपाईले सेभ गरेर राख्नुपर्ने हुन्छ। यो एकपटक तपाईहरुले पनि सरसर्ती पढ्न सक्नुहुन्छ। मैले यो फर्म भर्दाखेरि 7 दिन बाँकी रहेको छ र अब कृषि गणना अनलाइन फर्म कसरी फिलअप गर्ने म तपाईहरुलाई सिकाउन गइरहेको छु। सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ यो राइट साइडमा यो खालको अप्सनहरु खुलिरहेको छ। सबैभन्दा पहिला जन्ममिति मागिरहेको छ। अहिलेको लागि मैले यसमा जन्ममिति लगाइरहेको छु। ठीक छ ल मैले जन्ममिति लगाएँ। महिना चुज गर्नुस्। त्यसपछि डे चुज गर्नुस् है। अब तपाईले नेपाली नागरिकताको नम्बर यहाँ तपाईले फिलअप गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ मैले यो तपाईहरुलाई जस्ट सिकाउने पर्पसले मात्र यो नम्बर युज गरिरहेको छु। त्यसपछि नागरिकता जारी भएको जिल्ला तपाईले यसमा चाहिँ अब युज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो सम्पर्क मोबाइल नम्बर लगाइदिनु होला। यहाँ मैले यहाँ लगाइदिए 1 2 3 4 5 6 7 8 है। यो चाहिँ मैले जस्ट स्याम्पल नम्बर मात्र युज गरिरहेको छु। कोसीसँग मिल्न गएमा यो म तपाईहरुलाई चाहिँ क्षमा प्रार्थी छु। मैले जस्ट अरूहरुलाई सिकाउने उद्देश्यले मात्रै मैले यो नम्बर युज गरिरहेको छु। त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ तपाईको जेन्डर मागिरहेको छ। जेन्डर तपाईले अब मेल फिमेल के हो तपाईले चुज गर्न सक्नुहुन्छ। ठीक छ ल मैले मेल चुज गरे। त्यसपछि तपाईले कृषि गणना अनलाइन फर्म फिलअप गर्नको लागि आवेदन गर्नुस् भन्ने एउटा बटन छ त्यहाँ गएर क्लिक गरिदिनुस्। त्यसपछि तपाई यो भन्दा अगाडिको पेजमा पुग्नुहुन्छ। त्यसपछि सबैभन्दा पहिला तपाईलाई पत्रकारी क्षेत्र भनेर भनिरहेको छ। तपाईले यहाँ गएर चाहिँ युज गर्नुपर्ने हुन्छ। तपाई सुपरिवेक्षकको लागि चाहिँ कृषि गणना अनलाइन फर्म फिलअप गर्दै हुनुहुन्छ कि वा गणकको लागि चाहिँ कृषि गणना अनलाइन फर्म फिलअप गर्दै हुनुहुन्छ तपाईले त्यो चुज गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ मैले गणक भनेर चुज गरे। त्यसपछि तपाईलाई कार्यक्षेत्र यहाँ चुज गर्न भनिरहेको छु। तपाईले कुन जिल्लाको लागि काम गर्ने। अहिलेको लागि मैले ओखलढुङ्गा चुज गरे।
जस स्थानीय त तपाईले चुज गर्नुस् अहिले सिद्धिचरा नगरपालिका चुज गरे त्यसपछि तपाईले चाहिँ दोस्रो प्राथमिकता यदि त्यहाँ सिलेक्सन भएन भनेदेखि कुनमा काम गर्न चाहनुहुन्छ भनेर भन्दैछ यहाँ क्लिक गरिदिनुस् अब फेरि म के गर्छु भने यसमा ओखलढुङ्गा चुज गरे त्यसपछि स्थानीय तह चाहिँ मैले खिचिदेम्बा गाउँपालिका चुज गरे है त अब तपाईले यहाँबाट चाहिँ व्यक्तिगत विवरण फिलअप गर्नुपर्ने हुन्छ जस्तै मैले यहाँ अब यहाँबाट उम्मेदवारको नाम चाहिँ नेपालीमा फिलअप गर्नु पर्यो नभएदेखि तपाईको कृषि गणना अनलाइन फर्म सक्सेसफुल हुँदैन त्यसैले यहाँ चाहिँ तपाईले ध्यान दिएर मैले यहाँ लगाइदिए एक्जाम्पल कुमार राई है त मैले चाहिँ जस्ट स्याम्पलको लागि युज गर्दैछु एक्जाम्पल कुमार र यतापट्टि चाहिँ तपाईले अंग्रेजीमा युज गर्नुपर्ने हुन्छ यहाँबाट जेन्डर सिलेक्सन अघि नै गरिसक्नु भएको छ सुरुमै त्यसपछि तपाईले कुन भाषा बोल्नुहुन्छ तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ है जस्तै मैले अलिकति सिलेक्सन गरे ठीक छ यहाँ धेरै खालका भाषाहरू छन् अब तपाईको मातृभाषा के हो त्यही चुज गर्नुस् अहिले मैले बान्तावा भन्ने चुज गरिदिए अब यहाँ तपाईले उम्मेदवारको फोटो चुज गर्नुपर्ने हुन्छ मैले यहाँ चाहिँ अब उम्मेदवारको फोटो सिलेक्सन गरिरहेको छु ठीक छ अब यो सिलेक्सन भइसकेको छ त्यसपछि अब यहाँ मेरो फोटो पनि अपलोड भइसकेको छ हेर्न सक्नुहुन्छ अब जन्ममिति र तपाईले नागरिकता विवरण यहाँ चुज गर्नुपर्ने हुन्छ है अब यहाँ सबैभन्दा पहिला चाहिँ अब जारी मिति तपाईले यहाँ लगाइदिनु होला अहिले मैले यहाँ लगाइदिसकेको छु ल है त्यसपछि यहाँ तपाईले नागरिकताको फोटो अपलोड गर्नुपर्ने हुन्छ नागरिकताको स्क्यान गर्दा अगाडि र पछाडिको भाग नै स्क्यान गर्नु होला नभएदेखि तपाईको कृषि गणना अनलाइन फर्म फिलअप हुँदैन त्यसपछि मैले यो मेरो नागरिकताको फोटो अपलोड गरिदिसके अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ मेरो नागरिकताको फोटो अपलोड भइसकेको छ त्यसपछि तपाईले चाहिँ अब यहाँ तपाईले के गर्नुपर्ने हुन्छ भने जस आफ्नो चाहिँ स्थायी ठेगाना चुज गरिदिनु होला यो मैले चुज गरे जस्तै मैले ठीक छ सडानन्द 5 चुज गर्दै अब तपाईले अस्थायी रूपमा बसोबास गरेको ठेगाना चुज गर्न सक्नुहुन्छ जस्तै मैले ठीक छ ल मैले यहाँ वडा नम्बर 2 चुज गरे ठीक छ त्यसपछि तपाईले आफ्नो फ्यामिली डिटेल यसमा फिलअप गर्नुपर्ने हुन्छ अब फ्यामिली डिटेल कसरी फिलअप गर्ने भने तपाईले यहाँ आमाको नाम चाहिँ लगाइदिनु होला यहाँ हैन ल त्यसपछि मैले चाहिँ यहाँ चाहिँ ल यो चाहिँ मैले बुवाको नाम लगाइदिए कृषि गणना अनलाइन फर्म फिलअप गर्नका लागि त्यसपछि बाजेको नाम लगाइदिनु होला जस्तै एक्जाम्पल ल अनि यदि तपाई म्यारिड हुनुहुन्छ भने म्यारिडको पनि अब आफ्नो श्रीमान र श्रीमतीको डिटेल यसमा फिलअप गर्नुपर्ने हुन्छ त्यसपश्चात तपाईले यहाँ चाहिँ योग्यता फिलअप गर्नुपर्ने हुन्छ अब योग्यतामा गएर क्लिक गर्नुस् त्यसपछि तपाईको हेर्न सक्नुहुन्छ यहाँ गणकको लागि भनेर भनिरहेको छ अब त्यसपछि तपाईले आफ्नो चाहिँ जुन मार्कसिट छ मार्कसिट तपाईले फिलअप गरिदिनुस् अहिले मैले चाहिँ यसमा मार्कसिट फिलअप गरिसकेको छु ठीक छ अब त्यसपछि तपाईले अब यहाँ चाहिँ श्रेणी वा जीपीए भनिरहेको छ तपाईको मार्कसिटमा पर्सेन्टेज छ भने पर्सेन्टेज लगाइदिनु होला यदि सीजीपीए छ भने त्यही लगाइदिनु अहिले मैले पर्सेन्टेज लगाइदिए मेरो पर्सेन्टेज 89 रहेको छ त्यही लगाइदिए मैले त्यसपछि तपाईको चाहिँ अब यहाँ यो जुन यदि तपाईको चाहिँ क्यारेक्टर छ भने त्यो पनि लगाइदिन सक्नुहुन्छ अहिले मैले लगाइन अनि तपाईको मुख्य विषय के हो त्यो चुज गर्नु होला जस्तै मैले यहाँ चाहिँ कम्प्युटर साइन्स भनेर लगाइदिए अब यसरी कृषि गणना अनलाइन फर्म भर्नका लागि सबै डिटेल एकपटक मजाले चेक गर्नु होला त्यसपछि यहाँ तल चाहिँ यदि तपाईले यो भन्दा पहिला चाहिँ जनगणनामा काम गर्नुभएको छ भने त्यो यहाँ तल क्लिक गर्दिने त्यसपछि तपाईले यहाँबाट छान्न सक्नुहुन्छ अब कुन निकायमा काम गर्नुभएको छ अनि तपाईले कति महिना र कति दिन काम गर्नुभएको छ र त्यसको डकुमेन्ट स्क्यान गरेर अपलोड गरिदिनु होला यसरी पनि तपाईले चाहिँ आफ्नो सम्पूर्ण हैन अब जस्तो तपाईले रजिस्ट्रेसन को कामहरु पुरा गर्नुहुन्छ तर अहिले चाहिँ मसँग यो भन्दा पहिला कुनै पनि तथ्याङ्क सम्बन्धित काम गरेको अनुभव छैन त्यसैले मैले यो लगाइन अनि यो फर्म भर्ने भने एकपटक फेरि सुरुबाट सरल तपाईले चेक गर्नु होला चेक गर्नु भएन भने तपाईलाई धेरै गाह्रो हुन्छ अनि चेक गरिसकेपछि त्यसलाई सेभ गर्नुस् भन्ने जुन बटन देख्नुहुन्छ त्यहाँ गएर क्लिक गर्नु होला अब त्यहाँ क्लिक गरेर तपाई अगाडि स्टेपमा पुग्नुहुन्छ अब यहाँ पुगेपछि तपाईले एकपटक यहाँ सबै हेर्न सक्नुहुन्छ यो चाहिँ ड्राफ्टको रूपमा रहेको छ यो अहिले सेभ भइसकेको छैन यसलाई चेन्ज गर्नु पर्यो भने यहाँबाट सम्पादन गर्नुस् भन्ने जुन तपाईले देख्न सक्नुहुन्छ त्यहाँ गएर सम्पादन गर्नुस् नभएर
तपाईले एडिट गर्न सक्नुहुन्छ आफ्नो डिटेलहरु। एकपटक फेरि तपाईले यो सरर यो मजाले हेर्नु होला हैन। अनि अब तपाईले यति हेरिसकेपछि चाहिँ अब जस तपाईलाई एकदमै सजिलो हुन्छ यदि तपाईको कुनै कतै गल्ती छ भने। यसरी कृषि गणना अनलाइन फर्म भर्नका लागि सबै डिटेल तपाईको फिलअप भइसकेपछि तपाईले यहाँ गएर क्लिक गर्दिनु होला। यो जुन बटन छ दरखास्त पेश गर्नुस् भन्ने छ, त्यहाँ गएर क्लिक गर्दिनु होला र एउटा तपाईले सबमिसन नम्बर प्राप्त गर्न सक्नुहुनेछ र त्यो सबमिसन नम्बर तपाईले नहराइकन राख्नु होला है। यसरी तपाईले कृषि गणना अनलाइन फर्म फिलअप गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ मैले यहाँ चाहिँ दरखास्त पेश गर्नुस् मा गएर क्लिक गरिन, किनभनेदेखि यो चाहिँ मैले जस्ट डेमो पर्पजको लागि मात्रै यो तपाईहरुलाई देखाइरहेको छु। त्यसैले मैले यसमा चाहिँ यो भन्दा अगाडिको प्रोसेस तपाईहरुलाई देखाइन। यो लास्ट स्टेप हो। त्यसपछि तपाईले दरखास्त पेश गर्नुस् मा क्लिक गरिसकेपछि तपाईको कृषि गणना अनलाइन फर्म पूरा हुन्छ साथीहरु। आशा छ तपाईहरुलाई यो भिडियोले अवश्य सहयोग पुर्यायो। अर्को भिडियोमा फेरि आउने छु। तबसम्मको लागि हस्त नमस्कार।